यो क्वेसन चाहिँ सजिलो साथीलाई होइन उहाँले उहाँको त्यो आइडिया युएनडिपीको अगाडि गर्नु भन्नुभएको थियो त्यो प्रोसेस या च्यालेन्जेसहरू त्यसको बारे केही अलिकति डिस्क्राइब गर्नु च्यालेन्जेस भन्दा अनि त्यही हो च्यालेन्ज जिन्दगीमा फर्स्ट टाइम 1 मिनटको इम्पोर्टेन्स थाहा भएको मलाई यो त्यो एलिभेटर पिच भन्ने हुन्छ यु हेभ गट अन्ली 1 मिनट त्यसमा आफ्नो आइडियाबारे सबै चिज भनिसक्नुपर्छ भनेपछि त्यो कतिको इम्पोर्टेन्ट होला अब त्यसले चाहिँ मलाई 1 मिनटको इम्पोर्टेन्स चाहिँ सबभन्दा बढी सिकाएको थियो किनभने अगाडिको मान्छे स्पेसली द्याट इज इन्भेस्टर इफ द्याट इज डोनर कि प्रत्येक सेकेन्ड के भनिरहेको छ उसले त्यतिकै सुन्दैन नि त द्याट्स अ भेरी प्रिसियस टाइम अफ हिम द्याट यु आर गेटिङ अनि त्यसको लागि युटिलाइज गर्न प्रिपेयर गर्दा चाहिँ म चाहिँ पागलै भएको थिएँ है अनि सटिक हुनुपर्ने अनि त्यसपछि हामी त अलिकति केही कुरा भन्नु पऱ्यो भने अलिकति मैले भूमिका भनिरहेको छु होइन त्यसमा चाहिँ भूमिका पठाएर मेन कुरामा थियो भने त्यो के हुन्छ फलफुल काटेर मेन चिज खास थियो कि त्यस्तो टाइपको हुन्छ एक्सपिरियन्स I'm going to ask you some questions since audience is a bit planning their questions, I guess. हामीले चाहिँ यो फिल्डमा चाहिँ मान्छेहरू एक्सपिरियन्स मान्छेहरू बढी बुझिरहेको देखिन्छ अनि त्यस पछाडि हामी जबै नभए पनि एक्सपिरियन्स त लिनु सक्दैन त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ एक्सपिरियन्स मात्र खोज्छ भने चाहिँ म त्यो खास त्यो अघि चाहिँ गर्दिनँ होइन तपाईँहरूले एज अ फ्रेसर इन्टर्न पनि जोइन गर्न सक्नुहुन्छ क्या यो इन्डस्ट्रीमा होइन मैले पनि मेरो करियर स्टार्ट गर्दाखेरि चाहिँ मैले इन्टर्न फ्रेसर भएर है मैले स्टार्ट गरेको थिएँ अनि अब त्यो एकैचोटि एक्सपिरियन्समा नजानु क्या तपाईँहरूले त्यो फाउन्डेसनकै कुराहरू कति होइन त्यो तपाईँ फ्रेसर लेभल इन्टर्न लेभलमा तपाईँलाई कति त्यो नै तपाईँले बुझ्न त्यतिखेर टाइम लाग्छ होइन त्यही भएर मेरो विचारमा चाहिँ यो टेक फिल्डमा चाहिँ एक्सपिरियन्स मात्र चाहिँ खोज्दैन होला इन्टर्न फ्रेसरहरू पनि खोजिरहेको हुन्छ होइन अनि हामी पास आउट हुँदाखेरि चाहिँ हामीले एक्सपिरियन्स एकैचोटि जम्प गर्नुभन्दा चाहिँ लेभलमा के पहिला फ्रेसर भएर काम गरेर होइन केही आइडिया लिएर त्यसपछि चाहिँ एक्सपिरियन्सतिर जाँदाखेरि चाहिँ ठिक हुन्छ है अनि टेक इन्डस्ट्रीमा सबै एक्सपिरियन्स मात्र खोज्छ भने चाहिँ म चाहिँ खासै त्यस्तो चाहिँ मलाई लाग्दैन किनभने हाम्रो कम्पनीमा पनि वी आर टेकिङ फ्रेसर्स इन्टर्न्स है अनि गर्ल्स आर अल्सो अप्रोचिङ के है अनि त्यही भएर चाहिँ म त्यही भन्न चाहन्छु सो If you have any question, please raise your hand. मेरो क्वेसन चाहिँ हजुर वर्क पनि गर्दै हुन्छ अनि साइडमा गर्दै हुन्छ अनि त्यो टाइम चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ जस्तै हामी काम गर्दाखेरि चाहिँ विकेन्ड चाहिँ पुरा एक्जस्टेड जस्तो हेरेर गरिरहेको हुन्छ अनि यो कामबाट आएपछि चाहिँ टाइम दिन सकिँदैन स्किलहरू मेरो लागि चाहिँ सजिलो के भयो भन्दाखेरि अरू मान्छेहरू दे वर्क बेटर वेन दे आर डेडिकेटेड टु वान वर्क मलाई चाहिँ भने नि बच्चैदेखिको नै इजी अलिकति डिस्ट्र्याक्टेड खालको भयो सो आई हेभ टु डु टु वर्क्स होइन नत्र भए अब इफ आई ओन्ली डिड लिटल थिङ्स आई प्रोबेबली नेभर हेभ गट हियर कि मलाई यहाँ पुग्नलाई मोटिभेसन हुँदैन थियो होला अथवा मैले अर्को जब मात्र गरेको भए आई वुड हेभ प्रोबेबली स्टार्टेड समथिङ एल्स खालको अनि अहिले ब्यालेन्स चाहिँ कसरी गर्छु भन्दाखेरि बिकज मलाई चाहिँ सजिलो किन भयो भन्दा क्रिएटिभ फिल्डबाट आउँछु म अनि क्रिएटिभ फिल्डमा चाहिँ अलिकति फ्लेक्सिबिलिटी हुन्छ होइन वेन यु लुकिङ फर जब्स यु क्यान लुक फर फ्लेक्सिबल आवर्स अनि म अहिले काठमाडौँ पोस्टमा काम गर्छु अनि काठमाडौँ पोस्टमा सो इट्स लाइक 2-3 hours a day अनि बाँकी टाइम चाहिँ म लिटल थिङ्स दिन्छु अनि when I'm tired at one place I run to another when I'm tired of that place then I run back. Please raise your hand. Don't feel shy. हामी केटीहरूको चाहिँ बानी नै कस्तो हुन्छ भन्दाखेरि क्वेसन चाहिँ उठेर सोध्न नै कस्तो गाह्रो हुन्छ कि मनमा चाहिँ आइरहेको हुन्छ तर हुन्छ नि उठ्न नै कस्तो गाह्रो हुन्छ आई नो दिस इज हुन्छ नि यो आफ्नो फर्स्ट टाइम बनाउनुहोस् इफ यु हेभ एनी क्वेसन प्लिज रेज यर ह्यान्ड
त्यही भएर नै यो चाहिँ हामीले मैले चाहिँ अलिकति पहिला पहिला इभेन्टहरूमा चाहिँ मान्छेहरूले सोध्ने गरेको फ्रिक्वेन्टली आस्क क्वेसनहरू चाहिँ लिएर आएको थिएँ। म त्यही भएर क्वेसनहरू सोध्छु। नेक्स्ट क्वेसन चाहिँ म सदिक्षालाई सोध्न चाहन्छु। टेक्नोलोजीको स्कोप चाहिँ नेपालमा के छ जस्तो लाग्छ? मैले भन्न त्यही स्कोप बुझेर पढ्न आएको विद्यार्थीलाई सोध्नु पर्ने क्वेसन है यो। अब स्कोप टेक्नोलोजीकै भएर उनीहरू आइटीमा आयो नि त। मैले केमा फोकस गर्नु खोजेको अघि मेरो प्रेजेन्टेसनमा पनि भने, you should be utilizing your IT skills, whatever you have learned here, to address come up with some kind of innovative idea that solves your problem, local problem, be it a local problem like target whatever. Think of bigger perspective, think of solving global problem. त्यतातिर फोकस चाहिँ हुनुपर्छ। त्यतातिर हामी काम किन गर्छौँ? सबै चिज राम्रो बनाउनलाई, डेभलप गराउनलाई काम गर्छौँ होइन। अनि त्यही कारणले चाहिँ युजर आइडी स्किल्स एकदम टेक्नोलोजी त एकदम इम्पोर्टेन्ट भइसक्यो। अब अहिलेको सेन्चुरीमा इम्पोर्टेन्स अफ टेक्नोलोजी कान्ट बी डिफाइन्ड बाई फ्यु वर्ड्स होइन। द्याट्स इट। मलाई त्यो आइडिया अब जसरी पनि इम्प्लिमेन्ट गर्नु छ भने हजुरको सजेसन मलाई चाहिँ के हुनेछ? हाउ क्यान आई डु द्याट? के आइडिया छ? जस्तै मसँग जिरो ब्यालेन्स छ र मेरो आइडिया चाहिँ आई डोन्ट वान्ट टु एक्सपोज इभन। हजुरले भन्नुभयो लाइक वेनेभर वी एक्सपोज होइन, त्यो आइडिया चोरिन पनि सक्छ, समथिङ दे मे इम्प्लिमेन्ट होइन। सो आई डोन्ट वान्ट टु सेयर माई आइडिया टु। अब मलाई चाहिँ हजुरले के सजेसन दिनुहुन्छ सो द्याट आई क्यान एचिभ द्याट? एकै स्पेस मैले कतिको फ्ल्याट गर्दा राम्रो होला भन्ने सोच्नु पऱ्यो। त्यसपछि यु सुड लर्न हाउ टु ल रुल्स के छ अरूको अगाडि एप्रोच गर्नुको लागि, हाउ मच आई सुड एक्सप्लेन। जस्तै अब तरकारी बनाउने एउटा रेसिपी बनाउने एउटा प्रोग्राम छ सपोज होइन, उसले त उसको एड केबाट दिनु पऱ्यो? दिस इज अ प्रोग्राम द्याट सपोर्ट्स डिफ्रेन्ट काइन्ड अफ नेपाली रेसिपी भन्नु पऱ्यो नि त। त्यो नै फ्ल्यास नगरिकन रेसिपी कस्तो छ पुरा फर्मुला भन्नु त्यस्तो खालको आफूमै सीमित हुनु पनि भएन होइन। कतिको एक्सपोज गर्ने, कतिको कम गर्ने, त्यो आफूले मैले एक्सपिरियन्स गरेर पढ्यो लर्न गऱ्यो भने तिमीलाई पनि बिस्तारै बिस्तारै आउँछ। जस्तै मसँग त एक रुपियाँ नै छैन भनिसकेपछि मैले टेक्स्ट पनि त प्रोभाइड गर्न सक्नु पर्ने नि। जस्तै अब हजुरले भनेको एड्स यो गर्नु, वन्स आई हेभ जेरो ब्यालेन्स मैले स्टार्टिङ कसरी गर्नु? आई जस्ट वान्ट यु कस्तो भयो? मैले बुझेँ तिमीसँग पैसा छैन, तिमीसँग आइडिया छ, म कसरी अगाडि बढौँ भन्नु खोजेँ। अब के गर्ने भने मैले अघि सिकाएँ नि, एसडिजी ग्लोबल प्रब्लमसँग अलाइन भएर तिमीले कुनै पनि आइडिया कसैको अगाडि इफ द्याट आइडिया तिम्रो आइडियामा पनि क्यापेबिलिटी हुनु पऱ्यो नि। फेरि नथिङ कि तिम्रो म एकदम धासु आइडिया छ भनेर अगाडिको मान्छे एप्रोच गर्यो भन्नु हुँदैन। धासु मात्रै इम्प्लिमेन्टेसनमा चाहिँ जिरो गयो नट नो वान विल अन्डरस्ट्यान्ड होइन। त्यही भएर अलाइन एसडिजीसँग लोकल प्रब्लमसँग इफेक्टिभ छ भने समवान who is working on that field, some organization that is working on that field, उनीहरूले एप्रोच गर राइट प्रपोजल्स होइन। अनि त्यसमा चाहिँ आफ्नो स्टिक आइडिया भने त्यसमा पनि रिजर्भेसन्स राख, कतिको एक्सप्लेन गर्ने कतिको नगर्ने होइन। अनि त्यही अनुसार एप्रोच गर। देयर आर अर्गनाइजेसन्स हु विल हेल्प यु आउट इफ युर आइडिया सिम्स फिजिबल टु देम। त्यो क्वेसनमा होइन तपाईँ फेसबुक त छ नि होइन, फेसबुकबाट पनि तपाईँ प्लेटफर्म हो नि एउटा होइन, तपाईँले ग्रुपहरू तपाईँले फेसबुक आई ह्याभ दो होइन। तर फेसबुक म अब कसरी चलाउँछु भन्दाखेरि त्यो म फेसबुक चाहिँ आफ्नो फ्यामिली र फ्रेन्ड्सको लिमिटमा मात्रै चलाउँछु नि त। जस्तै न आई जस्ट मसँग एउटा आइडिया छ, आई वान्ट टु डु समथिङ अन द्याट, तर मसँग जेरो ब्यालेन्स छ होइन। एन्ड इभन मलाई त्यो आइडिया अरूसँग सेयर गर्दा पनि लाइक आई फिल लाइक दे माइट हिट देम होइन। अब वाट क्यान बी अ सल्युसन क्या? त्यही भने आफूमा सीमित नराख्ने, आफूले कति एक्सपोज गर्दा मैले अघि त रेसिपीको इक्जाम्पल दिएँ नि, दिस इज अ प्रोग्राम द्याट सपोर्ट्स नेपाली रेसिपी भन्न त पऱ्यो नि। ए म त तिम्रो नाम के हो?
म प्रतिज्ञा म फलानु कलेजमा भन्नु पऱ्यो नि त द्याट्स पार्ट अफ यर आइडेन्टिटी त्यसले पनि एउटा तिमी छौ भन्ने जनाउँछ होइन त्यो भन्यो भने तिमीलाई हु नोज यु मलाई पनि म सदीक्षा अर्याल भनेर कसले बुझ्छ अहिले त कतिजना एउटै नाम हुन्छ सदीक्षा टाइप गऱ्यो भने कति लिस्टिया हुन्छ कि नै त्यो त्यतापट्टि पनि जानु पऱ्यो फेरि मैले पनि तिमीले भने जस्तै गर्नु लास्ट लागि इभन आई एम अ लर्निङ पर्सन होइन आई एम मेरो ब्यागमा आई एम गोइङ टु स्टार्ट इ कमर्स वेबसाइट फर्स्टमा चाहिँ एफबीबाट स्टार्ट गर्दैछु सुरुमा छु आई एम वर्किङ इट विथ एम्पावर हर 2018 त्यो आइडिया अब त्यही भने आफूले कतिको आइडिया लिने कतिको फ्ल्यास गर्ने कुन अर्गनाइजेसनमा एप्रोच गर्ने मैले गर्दा यति फ्ल्यास गरेपछि मलाई यो हेल्प हुन्छ मैले यो सिक्यो भने मलाई हेल्प हुन्छ सबै आफू लर्न गर्ने बाटो जानु पऱ्यो फेरि मेरो एकदम मेरो जे पनि मेरो अनि उनीहरूले अगाडिको मान्छे त क्वेसन सोध्छ नि त त किन राम्रो होस् त्यो आइडिया किन हो भनेर सोध्छ नि त सरी मैले त युज गरेँ होइन यहाँ उनीहरू सबै भएर बोल्छ नि अनि तर चाहिँ तिम्रो एक्जिस्टेन्समै क्वेसन आउँछ कि आइडियाको एक्जिस्टेन्समै क्वेसन आउँछ तिम्रो यु विल बी पुटिङ सम हार्ड क्वेसन्स अन यर आइडिया दिस वे द्याट वे 360 एङ्गल जति एङ्गलले पनि तिमीलाई किन इन्भेस्ट गर्छ अरू मान्छेले त्यतिको बेलामा इफ यु स्ट्यान्ड टल इन फ्रन्ट अफ देम दे विल स्योरली इन्भेस्ट अघि मैले मेरो सोल्युसन दिएँ अनि हस्पिटल भन्नुभयो आइडिया पनि सेयर नगर जेरो ब्यालेन्स गर तिमीसँग जेरो ब्यालेन्स छ सो आई वाज जस्ट कन्फ्युज मसँग जेरो ब्यालेन्स पनि छ भने आइडिया सेयर गर्दाखेरि चाहिँ तिम्रो आइडिया चोरी पनि हुन सक्छ भनेको थिएँ सो आई वाज थिङ्किङ अब कसरी या आई गट एन्सर फ्रम यु होइन लिगल आइडिया जुन चाहिँ एक्सपोज गर्न लागेको छ त्यो चाहिँ गर्नु पऱ्यो थ्याङ्क यू सो मच बेस्ट अफ लक विथ द्याट I'm sure Ava likes to add something in that case as well, as she has started from zero level and she has reached here. What I'd say is, you know, sit down. My approach to life has always been कि म पहिला अलिकति इन्डिपेन्डेन्ट हुन्छु होइन अलिकति पैसा कमाऊ अनि तिमीले भनेको जस्तै लाइक अलिकति पैसा त हुनु पऱ्यो नि त राख्नलाई अनि सो my way to go would be I take a job no matter how much it sucks होइन अनि यसो हेऱ्यो how a company works what kind of people there actually are in the world यसो हेऱ्यो observe गर्यो अनि अलिकति पैसा स्यालेरीबाट अनि चुस्सो गर्दै इन्भेस्ट गर्थ्यो होला म चाहिँ because then as soon as you start working you start learning a lot about the world and that's important. So if you have any, okay. First of all, thank you to all three of you for taking out time and sharing stories. I think अलिकति हुन्छ सबैले किनेको मेरो क्वेसन चाहिँ तिनैजना मात्रै जसले आन्सर गरिरहेको there is this huge gap between the IT company and the college. IT company में काम करने तरीका और college में सिखाने तरीका there is a vast difference. So what are the three things that we as people working in IT companies can do, and what are the three things that the college students can do to better prepare themselves for the future? Thank you for the question. अनि बेटर प्रिपेयर भन्नुभयो बेटर प्रिपेयर भने त्यही हो हाम्रो मैले अघि पनि मेरो स्पिचमा भने होइन 4 इयर्सको डिग्री भनेको वर्थलेस हुँदैन त्यसले केही नभए तपाईँहरूले प्र्याक्टिकल त अब मैले पढ्दाखेरि चाहिँ होइन सेमिस्टर वाइज प्रोजेक्टहरू मैले सब्मिट गर्नुपर्ने थियो है अनि त्यो सेमिस्टरको प्रोजेक्टमा पनि मैले युज गर्थेँ कि मैले लर्न गरेको कुराहरू मैले युज गर्थेँ है अब त्यो गर्नु पऱ्यो खास फर्स्टमा तपाईँहरूले पनि होइन त्यसले नै हामीलाई नलेज दिन्छ है अनि त्यहाँबाट अनि तपाईँले अब त्यही त कलेज र उसको डिफ्रेन्स त छँदै छ होइन तपाईँहरूले स्टार्ट गर्दाखेरि एकैचोटि जम्प पनि नगर्नुहोस् फ्रेसरदेखि जम्प गर्नु होइन फ्रेसरदेखि नै स्टार्ट गर्नु किनभने तपाईँहरूलाई त्यतिखेर आइडिया हुन्छ कि कम्पनीमा कसरी काम होइन कसरी काम हुँदो रहेछ भनेर त्यतिखेर तपाईँहरूलाई आइडिया हुन्छ अनि त्यही अरू मैले क्वेसनको आन्सर दिएँ जस्तो लाग्छ कि केही छ म यताउता
मलाई लाग्छ त्यो बिगिनरबाट स्टार्ट सबैले सबै चिज आउँदैन नि त होइन अब सबैजना 100% भयो विषय कस्तो छ अब एप्रोच भने सानोबाट गर्नुपर्छ जस्तो लाग्छ मलाई ट्युटोरियल हेर्ने होइन सबैभन्दा जिरो स्क्र्याच फेरि ट्युटोरियललाई सर्च गर्दा पनि लर्न फ्रम स्क्र्याच भनेर आउँछ कि आज भोलि तिमीले गरेको छौ है ट्युटोरियलमा लर्न फ्रम स्क्र्याच द्याट लर्न फ्रम स्क्र्याच एउटा कुनै कोर्स लर्न फ्रम स्क्र्याच देयर आर सो मेनी पोसिबिलिटिज यु क्यान एक्सपान्ड यर लर्निङ थ्रु अनलाइन पोर्टल पनि होइन त्यसलाई चाहिँ युज एभ्री पोर्टल सकभर होइन अरू अरू चिज हेर्नुभन्दा आफ्नै लर्निङसँग एसोसिएट गरेर ए भोलि मलाई यो काम लाग्छ है भन्ने जस्तो खालको युट्युब ट्युटोरियलहरू स्टार्ट गऱ्यो भने द्याट विल बी मोर अफ हेल्पफुल टु पार्टनर कम्पनीले चाहिँ के गर्न सक्छ कम्पनीले भन्दाखेरि चाहिँ अब तपाईँहरू अब के अरे तपाईँहरूको कोर्स सकाएर होइन तपाईँहरूले अप्लाई गर्ने भने फ्रेसर्स लेभल हो नि होइन फ्रेसर्स लेभलमा चाहिँ चेक गर्ने कम्पनीले भनेको नि तपाईँहरूको फाउन्डेसन चेक गर्ने हो है तपाईँहरू फ्रेसर भएर जाँदाखेरि फ्रेसरमा पनि तपाईँहरूलाई इन्टेक गर्दाखेरि तपाईँहरूको फाउन्डेसनै चेक गर्छ क्या तपाईँहरूलाई बिग क्वेसन तपाईँहरूलाई एकदमै ओहो गाह्रो क्वेसन त्यस्तो केही पनि सोध्दैन दे चेक यो फाउन्डेसन है त्यो क्वेसनमा तपाईँलाई ओओपीको कन्सेप्ट सोध्छ त्यो त तपाईँहरूले पढ्नै हुन्छ है अनि त्यही त कम्पनीले हायर गर्दाखेरि पनि त्यस्तो प्रेसरदेखि हायर गर्ने हो भने चाहिँ त्यस्तो बिग क्वेसन तपाईँलाई केही पनि सोध्या हुँदैन इन्टरभ्यूमा पनि होइन देन यु क्यान होइन तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ नि त कम्पनीभित्र होइन कम्पनीभित्र बसेर अब प्रोसेसहरू लर्न गर्ने त त्यहाँबाट तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ त्यही भएर म त्यही नै भन्छु कि तपाईँहरू एकैचोटि जम्प नगर्नुहोस् है फाउन्डेसन बिल्डअप गर्नुहोस् किनभने हाम्रो यो कोर्सबाट सिकेको कुराहरू नै हामीले प्र्याक्टिकली युज गरे हुँदैन क्या होइन सो त्यही नै हो थ्याङ्क यू हजुरले भन्दा तरिका छ तपाईँले चाहिँ त्यो कार्ड भएर यो लेभलको छोड्नु जस्तो लाग्छ मेन मोटिभेसन चाहिँ के थियो हजुरलाई चाहिँ अब आजकल त एक्जाम दिन लाग्ने मान्छे मोटिभेसन हेर्छु नि त हजुर अनि त्यही अब हाम्रो साथीहरूलाई पनि कतिलाई अब कोडिङ चाहिँ अब माइन्डबाट गयो बाहिर जान्छ कि होइन बेकार लागेको कोडिङ जस्तो भन्छन् होइन हजुरको लागि चाहिँ अब त्यो टाइममा त्यो मोटिभेसन थियो हजुर त त्यसमा खासै पनि होला होइन अनि हजुरलाई चाहिँ मेन चाहिँ एस्पेक्ट चाहिँ के एस्पेक्ट ए मेरो लागि है मैले जो त्यही त मेरो +2सम्म पनि मलाई केही थिएन कि मेरो माइन्डमा आइटी भनेर होइन अनि मैले के गरेँ भन्दाखेरि कलेजहरूमा मैले बुझ्न गएको थिएँ है अनि के मलाई त्यतिखेर बल्ल आइडिया भयो क्या आइटी भने कहाँ पुग्दो रहेछ त होइन हाम्रो एज भनेको सबै डिजिटलाइज छ है तपाईँहरूले सबै अनलाइनै गर्न सक्नुहुन्छ नि पेमेन्टहरूदेखि लिएर होइन अब त्यहाँसम्म पुगिसकेको छ अनि त्यसपछि किन त हामी नर्सिङमै सीमित हुने भन्ने कुरा मलाई चाहिँ आएको थट चाहिँ त्यहाँबाट हो कि किन सबै गर्ल्सहरू गोइङ फर नर्सिङ है हाम्रो लागि पनि त अपर्च्युनिटी हुनसक्छ नि त आइटी भनेर चाहिँ म त्यहाँबाट जम्प भएको चाहिँ होइन अब स्ट्रेन्थ भन्दाखेरि मैले स्ट्रेन्थको पनि कुरा गरेको थिएँ अघि होइन मलाई चाहिँ अब हामीले यत्रो हार्डवर्क गर्छौँ गर्ल्सहरूले है यत्रो हार्डवर्क गरेर पुरा कलेजमा टप गरिरहेको हुन्छ अनि फेरि गिभअप गर्ने पनि गर्ल्सहरू नै हुन्छ क्या फेरि मिड लेभलमा गएर होइन अब त्यो सोसाइटीले पनि इन्करेज त गर्नुपर्छ सपोर्ट गर्नुपर्छ होइन तर गर्ल्सहरूको डेडिकेसन पनि आफ्नै ठाउँमा हुन्छ कि गर्ल्सहरूले पनि कन्सिस्टेन्टली लाग्नलाई चाहिँ होइन अलिकति आफ्नो डेडिकेसन लगाउनुपर्छ त्यसमा चाहिँ त्यही त अब आइटीको है हाम्रो सोसाइटीमा हेर्ने भन्दाखेरि गर्ल्सको एजुकेसन भनेरै सबै ठाउँमा पुगिसकेको छैन गर्ल्सको एजुकेसन नै अब भ्याली बाहिर हेर्ने भए त त्यो पनि छैन है भनेपछि हाम्रो सोसाइटी त्यसले टाइम त लगाउँछ होइन हामीले अवेरनेसको लागि टाइम पनि दिनुपर्छ अनि मैले अब फर्स्टमा मेरो म्यारेज हुँदाखेरि त मेरो फ्यामिलीमा पनि कोही पनि थिएन क्या बुझ्ने खालको होइन अनि त्यसपछि मैले के गरेँ भने चाहिँ उनीहरूलाई अलिकति टाइम दिएर होइन ऊ यस्तो फिल्ड हो मेरो पनि होइन मैले पनि टाइम दिनुपर्छ मेरो स्टडीलाई भनेर मैले बुझाउँदाखेरि चाहिँ दे टुक इट अन पोजिटिभ वे अनि आई एम गेटिङ सपोर्ट फ्रम देम होइन त्यसले गर्दाखेरि नै आइ एम हियर थ्याङ्क यू So we'll take a last question. If anyone has any question, please raise your hand.
मेरो क्वेसन चाहिँ मेरो क्वेसन चाहिँ समीक्षाजीलाई अब तपाईँले भन्नुभएको थियो नि त हामी युथहरूको लागि चाहिँ अब इन्भेस्टमेन्ट इज द बिगेस्ट च्यालेन्ज भनेर होइन सो तपाईँले आफ्नो इनोभेसनको लागि आफ्नो इनोभेसनको लागि इन्भेस्टमेन्ट चाहिँ कसरी पाउनुभयो? मैले चाहिँ कस्तो भने यस्तै आइडिया एप्रोच गर्दा गर्दै आई मेड अ प्रोफेसर अनि उहाँले चाहिँ मलाई आफ्नो आइडिया यति सर्ट मैले भने बहिनीले भने जस्तै सर्टन पर्सपेक्टिभ आफ्नो आइडियामा सर्टन पर्सपेक्टिभ उहाँले जानकारी गराएँ कि फिल द्याट वाज वर्थ एन्ड द्याट गिभ ब्याक वाज लाइक ब्याक अनि हिमालयन इनोभेसन्स त्यसैको कारणले पार्टनरसिप र डिजाइनिङ फोटोभोल्टेक अनि पर्टिकुलरली यसले केमा काम गर्छ भन्दा रुरल इलेक्ट्रिफिकेसनमा काम गर्छ। अब जस्तै हामी सहरमा बसेर बिगरको मान्छेले कस्तो कुरो पाइरहेछ भनेर त अन्दाज पनि गर्न सक्दैनौँ होइन, एकछिनलाई बोले जस्तो मात्रै हुन्छ। अब जहाँ बसेको छ त्यो कुराको भोगाइ उनीहरूले भोगेर हुन्छ नि त। अनि अहिले म के बिलिभ गर्छु भने डेभलपमेन्ट सुड स्टार्ट फ्रम द भिलेज किनभने उहाँ त्यहाँको पनि मान्छे हामी पनि मान्छे अहिले कन्क्रिट बिल्डिङ बनायो बढी बनायो पिच बढी भएको त हो होइन। मेरो गाउँ पनि रुरलमै हो, के फरक पाउँछु भने त्यति सर सुविधामा फरक पाउँछु, टेक्नोलोजीमा फरक पाउँछु। किनभने त्यहाँ पनि त त्यस्तै बनाउनु पऱ्यो हो। त्यही मोटिभ लिएर चाहिँ हिमालयन इनोभेसन्स खोलेको हो। So that would be all for our panel discussion session. I'd like to request our speakers to be seated on their respective seat, please.